तेस्रो चाहिँ इजरायलको मन्दिरको यात्राको क्रम। मन्दिरमा डराउने मानिसको अनुहार कासा जस्तै थियो। एउटा स्वर्गीय मानिस त्यहाँ देखा पर्छ र इजरायललाई दर्शनमा उक्त मन्दिरको यात्रामा लान्छ। यो मन्दिर अति नै जटिल प्रकारको थियो। तिनले उनलाई 25 भिन्दा भिन्दै स्थान हुँदी लग्यो। यो संख्या 25 चाहिँ इजरायलको मन्दिरमा निकै नै प्रख्यात थियो। यो 25 संख्या चाहिँ घरिघरि देखा परिरहन्छ। यो 25 संख्यामा इस्राएलीहरूको निम्ति केही महत्त्वपूर्ण अर्थ हुन्छ। विशेष गरी त्यतिखेर जेकार मोसाको व्यवस्थालाई पछ्याउँदै गरेका हरूका निम्ति चाहिँ संख्या 25 चाहिँ एउटा यस्तो खण्ड हो, के भन्छ त्यसलाई, भागखण्ड वा गुणान खण्ड, क्वार्टर होइन, गुणान खण्ड, जसले 50 बनाउँछ। 50 को अर्थ छुटकारा, स्वतन्त्रता अनि मुक्ति, पापलाई हटाएको छ भन्ने हुन्छ। 50 चाहिँ 2वटा मिनी स्वर्ण वर्षको जस्तो अर्थ यसले दिन्छ। अनि यहुदीहरूले विश्वास गर्दछन् कि अलुन अथवा 6औं महिनाको 25औं दिन नै सृष्टि सुरु भएको दिन हो। यसमा सृष्टिको अर्थ हुन्थ्यो पुनर्सृष्टि। यसर्थ यो नवीकरणको आशा थियो, नयाँ सुरुवातको आशा। तसर्थ 25 चाहिँ घरिघरि दोहोरिरहन्छ। कहाँ कहाँ देखिन्छ हामी हेर्नेछौँ। कासाको झैं अनुहार भएको मानिसद्वारा दोहोऱ्याइए अनुसार अगमवक्ता इजरायल निम्न क्रममा मन्दिरको यात्रा गरेका छन्। पहिलो चाहिँ मन्दिर क्षेत्रको बाहिर घेरेको पर्खाल। अब हामी यसलाई नक्सामा हेर्छौँ ल। यो हेर्दा राम्रो देखिने नक्सा छ। हेर्नुहोस् त, यो मन्दिरको हो। हामी देख्छौँ यहाँ नदी, यो नदी बाहिर बगिरहेको छ हैन। यो चाहिँ प्रवेशद्वार 1 2 3 प्रवेशद्वार। यो चाहिँ बाहिरतिर चारैतिर घेरिएको पर्खाल। यो चाहिँ भित्रको भित्री चोक हो। बुझ्दै हुनुहुन्छ? यो चाहिँ भित्रको बाहिरी चोक। तसर्थ यी चाहिँ बाहिरी प्रवेशद्वार हो भने यो चाहिँ भित्रको प्रवेशद्वार। भित्री भागमा पवित्र स्थान छ, जुन चाहिँ अति पवित्र स्थान हो। म आशा गर्छु तपाईले पवित्र वासस्थानको संरचनालाई सम्झनु भएको होला। यो त्योसँगै झन्डै मिल्दो जुल्दो छ। तपाईको नोटमा छापिएको हामीसँग यो चित्र पनि छ। तथापि यो कोरियनमा छ। हेरौँ त, यतापट्टि नम्बरहरू देखाइएका छन्। यो चाहिँ यात्राको अनुक्रम हो 25 स्थानहरूको। पहिलो चाहिँ यहाँ 1 नम्बर छ। हेर्नुहोस् त, हैन? यहाँ 1 नम्बर। यहाँ 1 नम्बर। यहाँ 1 नम्बरमा मन्दिरको पुरै बाहिर घेरेको पर्खाल छ। यो पर्खाल चाहिँ यो खरानी रङको यहाँ छ। हेर्नुहोस् त, जुन वरिपरि छ। यो चाहिँ पहिलो कुरो थियो उनले देखेको। दोस्रो चाहिँ बाहिर चोकको पूर्व फर्किएको द्वार। यो पूर्वपट्टि फर्किएको छ। यहाँ हेर्नुहोस् त, र यो द्वार हो।
यो द्वार हेर्नुहोस् त यस्तो देखिन्छ। यो सबै नै द्वार हो। यो सबै संरचनालाई द्वार भनिएको छ, हैन त? यो भयो दोस्रो कुरा। तेस्रो चाहिँ बाहिरी चोक र पिँढी। चोक र पिँढी तसर्थ यो 3 नम्बर हेर्नुहोस् त। यहाँ तपाईँ देख्नुहुन्छ चारैतिर इँटाको जस्तो संरचना छ। यहाँ त्यो नै पिँढी हो र यो चाहिँ बाहिरी चोक यहाँ छ। हैन? उत्तरतिर फर्केको बाहिरी चोकको ढोका उत्तरतर्फ, दक्षिणतिर फर्केको बाहिरी चोकको ढोका यो बाहिर भएको ढोका हो। दक्षिणतिर फर्केको बाहिरी चोकको ढोका यो चाहिँ दक्षिणतिर फर्केको भित्री चोकको ढोका। तसर्थ उनी यो ठाउँबाट उत्तरी पिँढी हुँदै उत्तरतिर बाहिरी चोक हुँदै ढोकामा पुगेर फेरि यहाँ दक्षिणी भूभागमा गए। पछि दक्षिणतिरकै भित्री चोकको मूल ढोकामा पुगे। त उनी यहाँबाट पूर्वतिर गएका छन्। यहाँ पूर्वतिर, त्यस पछाडि उत्तरतिर फर्केको यो भित्री चोकको ढोका। तब होम बलि धोइने कोठा त्यो 9 नम्बर थियो। 9 नम्बरलाई हेरौँ त। यो कोठा हो। यो अंग्रेजीमा चेम्बर भनिएको छ, जहाँ होम बलि लाई धुने गरिन्थ्यो। त्यसकारण यहाँनिर होम बलि वेदीमा जलाउन लानलाई तयार गरिन्थ्यो। मन्दिरको जिम्मा पाएका पुजारीहरूको कोठा र वेदीको जिम्मा पाएका पुजारीहरूको कोठा त्यो यो चाहिँ 10 नम्बर। यी चाहिँ पुजारीहरूको कोठाहरू हुन्। 11 नम्बरमा मन्दिरको दलान छ। यहाँनिर मन्दिर चाहिँ यहाँ छ भने यो मन्दिरको ढोका हो। दलान चाहिँ कहाँ छ? यो दलान हो। यो दलान हो। 12 मा पवित्र स्थान, महापवित्र स्थान पनि भनिन्छ। पवित्र स्थान र महापवित्र स्थान यहाँ छ। यहाँनिर 13 मा मन्दिर वरिपरिको भित्ता र 20 हात वर्गाकारका कोठाहरू। छेउछाउका कोठाहरू हेर्ने हो भने यो चाहिँ मन्दिर भयो भने कोठाहरू यहाँ छन्। यी छेउछाउका कोठाहरू हुन् यहाँ। मन्दिर भन्ना साथ मेरो विचारमा पवित्र स्थानको महापवित्र स्थानलाई जनाउँछ यसलाई। अनि छेउछाउका कोठाहरू यो अर्को चित्रमा हेर्न सकिन्छ। यो क्षेत्र र यो क्षेत्र महापवित्र स्थानको छेउछाउमा विविध उद्देश्यले बनिएको। 14 मा पश्चिमतिरको अलग क्षेत्र र मन्दिरको नाप यसलाई हेरौँ। अंग्रेजीमा साइज भएको छ, साइड हुनु पर्ला। तसर्थ नाप होइन तर मन्दिरको भित्ता भनेर बुझौँ है त। यो चाहिँ क्षेत्र, यो चाहिँ
अलग क्षेत्र हो पश्चिमतिरको। तसर्थ यो नाप होइन तर मन्दिरको भित्ता भनेर बुझौँ। पवित्र स्थानको भित्रपट्टि करुब र खजुरका बोटहरू खोपेर बनाइएका थिए। 15 नम्बर, पवित्र स्थानको भित्रपट्टि काठको वेदी, महापवित्र स्थान र पवित्र स्थानका काठका ढोका र काठका दलान। 16 नम्बर, यो चाहिँ यहाँनिर यहाँ छ। पुजारीहरूका लागि पवित्र कोठाहरू। 17 नम्बर, यो पुजारीहरूका पवित्र कोठाहरू हुन्। मन्दिर वरिपरि भएको पर्खालको नाप यहाँ मन्दिरको र मन्दिर वरिपरिको पर्खालको नाप सुरु गर्छन् उनी। यो 18 नम्बर थियो होइन त? यहाँनिर नाप है त। 19मा पूर्वतिर फर्केको पर्खाल, भित्री चोक र बाहिरी होम बलिको वेदी यहाँ छ। 19 पूर्वतिर फर्केको पवित्र स्थानको बाहिरी ढोका र चोक, यो चाहिँ यहाँनिर छ बाहिरी ढोका। 21मा पुजारीहरूका लागि पकाउने ठाउँहरू। यहाँ पुजारीहरूलाई पकाउने चाहिँ होइन नि, बरु पुजारीहरूले मासु पकाउने ठाउँ। 21 कहाँ छ? 21 यहाँ छ, देब्रे कुनामा हेर्नुहोस् त। यो झन्डै भान्साघर जत्तिकै छ। मानिसहरूका बलिदानहरू पकाउने ठाउँ। फेरि भन्नुपर्दा यहाँ मानिस नै बलिदान गर्ने चाहिँ होइन नि। यसलाई प्रायश्चितको दिन नहुँदासम्म देख्न सकिँदैन। पुजारीहरूले उक्त दिनमा पहिला आफू र आफ्ना परिवारको निम्ति साँडेलाई बलिदान गर्छ, किनभने मानिसहरूका निम्ति मध्यस्थ हुनुभन्दा अगाडि उसले आफू पापबाट शुद्ध हुनु पर्थ्यो, अनि मात्र उसले मानिसहरूका लागि बाछा अथवा बोका मार्दथ्यो। तसर्थ उसले आफ्नो लागि पनि बलिदान गर्नु पर्थ्यो र मानिसहरूका लागि पनि दुई किसिमको बलिदान। 23मा मन्दिरको ढोका। यहाँ हामी ढोका देख्न सक्छौँ। हेर्नुहोस् त, यहाँनिर मन्दिरको ढोका यहाँ छ। 24मा पूर्वतिर फर्केको बाहिर ढोका यहाँ छ। मलाई थाहा छ तपाईले यहाँ सब आफै भेट्न त सक्नुहुन्छ, तर पनि मलाई जस्तै तपाईलाई पनि मिलेर नगर्दासम्म भने गाह्रै हुन सक्छ। अन्तिम 25 मन्दिरको सङ्घारको मुन्तिरबाट बग्दै गरेको पानीले बनाएको नदीको किनारहरू। नदीका किनारहरू यहाँ छन्। यसरी उक्त कासाको जस्तो मुहार भएको व्यक्तिले देखाएको सम्पूर्ण कुराहरू यिनै थिए। इजिकेलको मन्दिरको यात्राका ख्याल गर्नुपर्ने विशेषताहरू। सबैभन्दा पहिलो पुगेको ठाउँ भन्नु नै मन्दिर वरिपरि भएको पर्खाल थियो। मन्दिरका क्षेत्रको पुरै बाहिर चारैतिर घेरेको एउटा पर्खाल मैले देखेँ। ती मानिसको हातमा भएको नाप्ने टाँगोको लम्बाइ 6 लामो हात थियो, अर्थात् प्रत्येक हात 1 हात र 4 अङ्गुलको चौडाइको थियो। यहाँनिर केही कुरा गर्नुपर्ने हुन्छ र त्यो म अहिले नै गर्छु। यो यहाँ भनेको हात र 4 अङ्गुल अनि नाप्ने टाँगो भनेको के होला? तिनले त्यो पर्खालको मोटाइ नापे, त्यो 1 नाप्ने टाँगो मोटो र 1 टाँगो अग्लो थियो भनेको छ। यहाँ 1 हात भनेको 6 गुणा 4 अङ्गुल हुन्छ। 4 अङ्गुल चाहिँ के हो फेरि? यो चाहिँ 4 अङ्गुल भनेको ल यसको साला खाला लम्बाइ 7.6 सेन्टिमिटरको हुन्छ।
अनि एक हात भन्नु चाहिँ सामान्यतः औलाको टुप्पोदेखि तपाईँको कुइनासम्म हुन्छ। यो हुन्छ एक हात। उनीहरू सबैसँग नाप्ने यन्त्र नहुने भएकोले उनीहरूले यो हातलाई नाप्ने औजार बनाउँथे। तसर्थ यो सामान्य हातको नाप चाहिँ सम्झन सजिलो छ। 4-5 छ, 45.6 सेन्टिमिटर। तापनि यो इजिकेलको पुस्तकमा चाहिँ यो हातको लम्बाइ बाइबलको अन्य भागमा भनिए भन्दा फरक नापको छ। यो 45.7 सेन्टिमिटर चाहिँ सामान्य हातको नाप हो। तर हामीले भर्खरै पढ्यौं यहाँ कि ती मानिसको हातमा भएको नाप्ने टाङ्गोको लम्बाइ 5 लामो हात थियो, अर्थात् प्रत्येक लामो हात चाहिँ 1 हात र 4 अङ्गुलको हुन्थ्यो। यसर्थ इजिकेलमा भनिएको प्रत्येक हात चाहिँ 1 हात र 4 अङ्गुलको छ। त्यसै कारणले मानिस यसलाई लामो हात भनिएको छ। 1 हात र 4 अङ्गुल सहित 1 लामो हात हुन आउँछ। उनले यहाँ यसलाई अलग नाम दिएका छैनन्, बरु हात मात्र भनेका छन्। यसलाई हामी यसरी बुझ्नुपर्ने हुन्छ, यहाँ त्यसको वर्णन मात्र गरिएको छ। यसरी हामीले यो बुझ्नुपर्छ कि इजिकेलमा भन्नलाई हात भनेको भए तापनि यो चाहिँ सामान्य हातमा 4 अङ्गुल जोडिएको हुन्छ भन्ने र बुझ्नुपर्छ। तसर्थ यो यहाँदेखि यहाँसम्म 45.6 प्लस 7.6 गर्दाखेरि 53.2 सेन्टिमिटर। यसलाई राजकीय अथवा लामो हात भनेर पनि भन्न सकिन्छ है त। यो स्वर्गीय मन्दिरको लागि विशेष नापको आवश्यकता पर्दछ, जुन चाहिँ सांसारिक भन्दा भिन्दै छ। यसले यसको स्तरलाई भिन्दै बनाएको हुन्छ। अनि यो नाप्ने टाङ्गो जुन मान्छेले पक्रिरहेको छ यहाँ जुन 6 मिटर लामो छ। यसरी हेर्दा यो 3.19 मिटरको हुन्छ। सालाखाला 3.2 मिटर। त्यो पर्खाल चाहिँ 3.19 मिटर भनेको कति लामो होला त? यसरी हेरौँ, म चाहिँ 1.73 वा 72 मिटरको छु। यसरी हेर्दा लगभग मेरो उचाइको 2 गुणा हो। अलिकति मात्रै सानो होला। यो सिलिङ जत्रो भन्दा हुन्छ होला हगि लगभग। मोटाइ पनि उत्तिकै थियो। हेर्नु त, पर्खाल नै यत्रो मोटो छ भने यो बलियो होला कि तपाईँ सजिलै पाल पार्न सक्ने खालको हुन्छ होला? वास्तवमा बलियो नै हुन्छ, होइन र? यो एरियाको पर्खाल जतिकै वा अझ ठुलो हुन सक्ला सायद। यसले सबै थोकबाट सुरक्षित राख्छ नि। हुन्छ। त्यसकारण नाप्ने टाङ्गो 6 लामो हातको थियो। लामो हात भन्नु नै औलाको टुप्पोदेखि कुइनासम्मको दूरी हो। 1 हात भन्नु नै 45.6 सेन्टिमिटरको प्लस 4 अङ्गुल 7.6 सेन्टिमिटर गरी हुने 53.2 सेन्टिमिटर। त्यसकारण 6 लामो हात चाहिँ करिब 3.19 अथवा 3.2 मिटरको हुन्छ। उक्त पर्खाल 3.2 मिटरको मोटो र 3.2 मिटर अग्लो थियो भने यो मजबुत र सुरक्षित वर्गाकार आकारको थियो। उक्त पर्खालले दूषित कुरो प्रवेश पाउनुबाट जोगाई परमेश्वरको पवित्रतालाई सुरक्षित गर्थ्यो। हामीलाई पनि हाम्रो जीवनमा यो पर्खालको आशिषको खाँचो छ। परमेश्वरको पवित्र आगोको पर्खाल, परमेश्वरको सुरक्षाको पर्खाल, ताकि संसारको दूषित कुरा हाम्रो जीवनमा प्रवेश गर्न नसकेको होस्। तपाईलाई याद छ कि परमेश्वरले जे पनि बनाउनुहुन्छ त्यो चाहिँ बलियो हुने कुरामा उहाँ निश्चित हुनुहुन्छ। उहाँले नोआलाई जहाज बनाउने निर्देशन दिँदै गर्दा उहाँले के भन्नुभयो? भित्र र बाहिर सबै ठाउँलाई अलकत्राले लिप, होइन त? उक्त अलकत्रा चाहिँ रुखको चोपबाट आउँछ। तसर्थ यसले येशूको रगतको प्रतिनिधित्व गर्दछ। येशू जीवनको रुख हुनुहुन्छ।
त्यो चोप चाहिँ उहाँको रगतबाट आउँछ, जसले हाम्रो जीवनको भित्री र बाहिरी भागलाई ढाकेको हुनुपर्छ, ताकि संसारको दूषित पानी हाम्रो जीवन रूपी जहाजमा प्रवेश गर्न नसकोस्। किनभने जब यो छिर्छ जहाज डुब्नेछ, हाम्रो विश्वासको जीवन डुब्दछ। यसर्थ हामी येशू क्रिस्टको रगतबाट ढाकिएको हुनु पर्दछ। केलको मन्दिर चाहिँ यो सन्दर्भमा मोटो पर्खाल हो जसलाई छेड्नु सकिँदैन थियो। पुगेको अन्तिम स्थान चाहिँ नदीको किनार थियो। इजिकेल 47 को 6 तिनले मलाई सोधे, ए मानिसको छोरो, के त यो देख्दैछस्? तब तिनले मलाई फेरि त्यस नदीको किनारमा लगे। नदी चाहिँ जीवनको पानी हो। 47 को 9 त्यो नदी बगेको ठाउँमा थुप्रै जीवित प्राणीहरू बस्नेछन्, त्यहाँ अनगिन्ती माछा हुनेछन्, किनभने त्यो पानी त्यहाँ बग्छ र नुनिलो पानीलाई ताजा बनाइदिन्छ। यसैले जहाँ त्यो नदी बग्छ त्यहाँ जेसुकै पनि बाँच्नेछ। त यो जीवनको पानी हो। यसले के कुरालाई औल्याएको छ त? मैले अध्ययनको सुरुमै भन्नुपर्ने कुरा बिर्सेको रहेछु, तर पनि मैले पहिलो पटक त भनेकै छु। जब जब हामी बाइबलको अध्ययन गर्छौँ र त्यसमा पनि विशेष गरी मन्दिरको अध्ययन गर्दाखेरि हामीले पछिल्लो पटक धेरै कुरा गरेका छौँ यस विषयमा। पहिलो बुझ्नुपर्ने कुरा चाहिँ मन्दिरले येशू मसीहलाई औल्याएको हुन्छ। यद्यपि अहिले नै त म कुरा गर्दिन, तर पनि इजिकेलले यात्रा गरेको मन्दिरको सबै ठाउँहरू भने महत्त्वका छन्। यसले येशूको विभिन्न खण्ड र आयामहरूको पूर्वाभास गराउँछ। त्यो चाहिँ पहिलो हो, किनभने येशूले भन्नुभयो, म चाहिँ साँचो मन्दिर हुँ। ती सबै मन्दिरहरू येशूका प्रति छाया हुन्। अझ अगाडि जाने हो भने प्रेरित पावलले पहिलो कोरिन्थी 3 को 16 र 6 अध्यायको 19 तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भनी भनेका छन्। हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। हामी त्यो मन्दिर हुन आवश्यक छ। यो चाहिँ हाम्रो निम्ति आदर्श भएको हुनुपर्छ, आत्मिकी नमुना। यो चाहिँ परमेश्वरको राज्यमा मण्डलीको रूपमा, मन्दिरको रूपमा एकसाथ निर्माण हुँदै गर्दाको ब्लुप्रिन्ट जस्तै हो। व्यक्तिगत रूपमा, मण्डलीको रूपमा बढ्दै र निर्माण हुँदै गर्दाको अवस्थामा पनि दूषित कुरा भित्र आउनबाट जोगाउन हामीमा त्यो पर्खाल हुन आवश्यक छ। तर केही कुरा बाहिर जाँदै हुन्छ। जे कुरा बाहिर जानुपर्ने हो त्यो कुरालाई उक्त पर्खालले रोकेको भने हुनुहुन्न नि। के हो त्यो निक्लने कुरा? त्यो हो परमेश्वरको वचन। त्यो बाहिर जाने जीवन हो। त्यहाँ त्यस्तो कुनै छेकबार हुनु हुँदैन जसले भित्रबाट बाहिर जानुपर्ने कुरा रोकोस्। हामी आफूलाई बन्द गरेर राख्न सक्दैनौँ। हामीले बाहिरबाट आउने दूषित कुरालाई चाहिँ रोक्नुपर्छ भने असल कुरालाई बाहिर निक्लन दिनु पर्दछ। हामीले आफूलाई नै प्रश्न गर्नुपर्छ कि के कुरा हामीबाट धेरै निस्कँदैछ त? हामी हाम्रा बाहिर आउने कुरा, आउटपुटको विषयमा विचार गरौँ त एकछिन। इनपुट बनाम आउटपुट। हामीसँग मुख्य इनपुट वा सकेट हुन्छ नि, हैन? हाम्रा आँखा, नाक सुन्नलाई, कान सुन्नलाई इनपुट हुन्, हो नि, हैन? बाहिरबाट के कुरा भित्र आउँछ? हामी हैन, हामी के कुरा भित्र जान दिन्छौँ? हामीले विचार गर्नु र प्रार्थना गर्नु पर्छ कि परमेश्वरले हाम्रा छोराछोरीहरूलाई, दोस्रो आउनेवाला पुस्तालाई आशिष दिनुभएको होस्। इजिकेलको मन्दिरको पर्खालको आशिषले आशिषित गर्नुभएको होस्, ताकि इनपुट नियन्त्रणमा होस्। हामी अभिभावकले त्यो नियन्त्रण गर्न सक्दैनौँ। तपाईलाई राम्रोसँग थाहा छ, उनीहरू हामीभन्दा स्मार्ट छन्, हामीभन्दा चलाक छन्। उनीहरू आफूले चाहेको झैँ गर्ने गर्छन्। भौतिक तवरले भन्दा पनि उनीहरू आत्मिक तवरले नियन्त्रण गर्ने केन्द्र हुन सकेका हुन्,
ताकि उनीहरूले आफ्ना इनपुट र आउटपुटहरू आफैले नियन्त्रण गर्न सकेका हुन्। हामीमा पनि त्यही हो कुरा। तपाईबाट के कुरा बाहिर आउँछ? अक्सर हाम्रा शब्दहरू, हाम्रा मुहारका अभिव्यक्तिहरू, हाम्रा वायु गन्धहरू गन्धको कुरा गर्दै छैनौँ धेरै त हामीले भनी पठाउने कुराहरू। यो चाहिँ दिनानुदिन बहिरहने जीवनको नदी हुन्छ वा अथवा हो गरी विषादी कुरा निस्किन्छ कि? कहिले काहीँ पास्टरहरू पनि हामी मानिस नै भएकोले हामी बुझ्छौँ नै होइन? हामी टोयलेट र बाथरुमहरू प्रयोग गर्छौँ, हामी टोयलेट गर्छौँ अनि फोहोरी हुन्छौँ। म मेरा बच्चाहरूलाई भन्दै थिएँ हामी सकारात्मक हुनुपर्छ, हामी उज्जवल हुनुपर्छ। उनीहरू यस्ता कुरा सुन्दा वाक्क भएर भन्दै हामी उज्जवल छैनौँ। तपाईँ आफैले पनि आफ्नो मुखबाट निस्कने शब्दहरूलाई सुन्ने र विचार गर्ने कोसिस गर्नुहोस्। हामी उनीहरूलाई यो गर त्यो नगर भनिरहन्छौँ। यस्ता कुरा सकारात्मक कि नकारात्मक? हामी कहिलेकाहीँ आफैलाई सुनिरहन, आफैलाई देखिरहन सकिरहेका हुँदैनौँ। हामी आफ्नै मुहारको अभिव्यक्ति देखिरहेका हुँदैनौँ। हामीबाट धेरै सकारात्मक थोक आउँछ कि नकारात्मक? तपाईँ वरिपरि भएका मानिसहरू तपाईँबाट निस्कने जीवनको नदीबाट लान्वित भएका छन् के? मृत सागर पनि जीवित हुन्छ भनिएको छ। मृत सागरमा मरेका माछाहरू पनि जीवित भई उठ्नेछन्। मानिसका हृदय र जीवन जीवन्त हुनेछन्। हामीबाट निस्कने जीवनको नदीबाट उनीहरू लान्वित भएको कारणले गर्दा हो। यसले भन्नुभएको छ मलाई विश्वास गरेर मेरा वचन ग्रहण गर्नेसँग जीवनको पानी हुनेछ र उसबाट त्यो बग्नेछ, होइन? यूहन्ना 7:37 देखि 39सम्म। तसर्थ इजेकेलको मन्दिरले हामीलाई देखाउँछ कि पर्खालले दूषित कुरा भित्र आउन रोक्दछ भने जीवनको नदी बाहिर बग्दछ। जीवन दिन हामी त्यो मन्दिर हुन आवश्यक छ। प्रकाश 22:1-2 तब तिनले मलाई स्फटिक जस्तै चहकिलो जीवनका पानीको नदी देखाए। त्यो नदी परमेश्वरको र थुमाको सिंहासनबाट निस्की त्यस शहरका सडकको बीचबाट बगिरहेको थियो। त्यस नदीका किनारमा जीवनको वृक्ष थियो जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थे। त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नका निम्ति थिए। यसले हाम्रो निम्ति जीवनको पानी ल्याउनु भयो। मैले कुरा पहिला नै उल्लेख गरिसकेको छु, जहाँ येशू ख्रीष्टले सामरी स्त्रीलाई मैले तिमीलाई दिने पानी पिउने कहिले तिर्खाउने छैन भनेर भन्नुभयो। यसै गरी पहिले उल्लेख गरिएको कुरा यूहन्ना 7:37 देखि 39 पद पनि, जसको 39 पदले त्यो जीवित पानी भनेको पवित्र आत्मा हो भनेर भनेको छ। जीवित पानी पवित्र स्थानबाट सुरु हुन्छ। हामी त्यो जीवित पानीलाई उत्पन्न गर्न सक्दैनौँ। मन्दिरको केन्द्रमा विराजमान हुने परमेश्वरले मात्र जीवित पानी उत्पादन गर्न सक्नुहुन्छ। ती मानिसले मलाई फर्काएर मन्दिरको प्रवेशद्वारमा ल्याएर मैले मन्दिरको सङ्घारको मुनतिर पानी आइरहेको र पूर्वतिर बगिरहेको देखेँ, किनभने मन्दिर पूर्वतिर फर्केको थियो। पानी मन्दिरको दक्षिणबाट वेदीको दक्षिणपट्टिबाट बगिरहेको थियो। पूर्वतिर यानि कि मन्दिरको अलिकति दाहिनेतिरबाट। त्यसकारणले हामी यहाँ हेर्छौँ मन्दिरको अलिकति दाहिनेतिर। यसको विषयमा हामी भोलि अलिकति कुरा गर्नेछौँ। तर मन्दिरको दाहिनेतिर पवित्र वासस्थानको संरचना अनुसार खासमा यहाँ के हुनुपर्ने थियो तपाईलाई सम्झना छ? हो, हात धुने बाटा होइन त? यहाँ त यो छैन। तर त्यसको सट्टा त्यहाँ पानी बहेर आएको छ। अनन्तको पानी बहेर आएको छ। इजेकेलको मन्दिरमा के छैन भन्ने कुरा हामी भोलि हेर्नेछौँ। आज चाहिँ धेरै हामी नापतौल संरचना जस्ता अलिक कठिन खण्ड हेर्छौँ भने भोलि चाहिँ हामी व्यावहारिकताको बारेमा कुरा गर्नेछौँ र आशा गर्छौँ तपाईँ धेरै लाभान्वित हुनुहुनेछ। प्रकाश 22:1ले
जीवनको नदीको विषयमा कुरा गरेको छ, जुन चाहिँ स्फटिक जस्तै चहकिलो जीवनका पानीको परमेश्वरको र थुमाको सिंहासनबाट निस्किआएको छ भनेको छ। त्यसै गरी नदीको किनार पवित्र स्थानबाट आएको छ, जहाँ परमेश्वरको उपस्थिति त्यहाँ भएको थाहा लाग्दछ। वेदीको दक्षिणतिरबाट जीवित पानी बगेको छ। फेरि एकचोटि हेरौँ, यो त्यो संरचना हो र यो वेदी दक्षिणतिरबाट घमन गरेको होइन। मैले इजिकेल बुझ्नलाई धेरै नै शोध अध्ययन गरेको छु र पनि अझै पूर्ण बुझेको भने छैन। वास्तवमा मैले हेरेका कुनै पनि ईश्वर शास्त्रीय पुस्तकहरू र मानचित्र र ग्राफिक्सहरूमा दिएको चित्रमा इजिकेलको मन्दिरलाई यो जतिको वर्णन गरेको मैले कतै पाएको भने छैन। वास्तवमा जुन प्रतिलिपि अहिले तपाईसँग छ, त्यस्तो चाहिँ अति प्रख्यात विद्वानहरूसँग, यो संसारका विद्वानहरूसँग पनि नहुन सक्छ। म साँच्चै नै रेभरेन्ड अब्राहम पाक, जो अहिले स्वर्गमा हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु, जसले अति नै उपयोगी कार्य हाम्रा निम्ति छाडेर जानुभयो। नक्सा बनाएर प्रत्येक पदलाई पढेर उल्लेखित ठाउँ कहाँ कहाँ पर्छ भनेर हामीलाई देखाइदिनुहोस् भनेर मलाई तपाईँले भन्नुभयो भने म गर्न सक्दिनँ। निश्चय नै तपाईँहरूले पनि गर्न सक्नुहुन्न नै। त्यसै कारणले म यो कामलाई सराहना गर्छु। यसको अर्थ के हुन्छ त भनेर तपाईँ अलमल्लमा पर्नु भएको भए तापनि त्यहाँ यसको मूल्य भने भइरहेको पाइन्छ नै। यसमा भएका कति कुराहरू व्यर्थका झैँ लाग्ने भए तापनि हामी यसलाई सरस्वती पढेको भने हुनुपर्छ, किनभने यो बाइबलमा भएकोले गर्दा हो। भन्नुहोस्, समय भएको खण्डमा हामी यसको बारेमा कुरा गर्नेछौँ। यो वास्तवमा तप्किने हो। यो अब जस्तै यसरी यो गर्दै या मूलबाट तप्कन्छ र यसले गहिरो गहिरो बनाउँदै खोलाको रूप लिएर बग्न थाल्छ अनि धर्मशास्त्र अनुसार मृत सागरसम्म पुग्छ भनेको छ। मृत सागरमा पुगेर यसले स्पर्श गर्ने हरेक थोक जीवित हुनेछ। अति नुनिलो भएको कारण मृत सागरमा त्यतिखेर कुनै पनि जीव बाँच्दैनन्। यो मरेको छ। यो मृत सागर हो, तर यो जीवन सागर हुन आउँछ। यो ताजा पानी हुन आउँछ। माछा र प्राणी त्यहाँ जीवित हुनेछन्। होइन, इजिकेलको एउटा अर्को चारित्रिक गुण चाहिँ यो वास्तवमा परमेश्वरले इजिकेललाई दर्शनमा देखाउनु भयो, तर परमेश्वरले यसलाई बनाऊ भनेर कहिले भन्नु भएन। यो चाहिँ मानिसद्वारा बनिनको लागि योजना गरिएको थियो भनेर हामी विचार गर्दैनौँ, बरु केवल यसको अर्थ मात्रै दिनु थियो। यो स्वर्गीय मन्दिर हो, जुन स्वर्गबाट आउने नयाँ यरुशलेम जस्तै हो। तसर्थ यस पछाडि बनाएको मन्दिर चाहिँ यरुशलेमको मन्दिर थियो। यो चाहिँ इजिकेलको मन्दिर जस्तो र सुलेमानको मन्दिर जस्तो पनि थिएन। बनाइरहनु रहेनछ त किन त हामी यसको अध्ययन गर्ने भन्नुहोला। फेरि कुरा चाहिँ उही आउँछ, यसको आत्मिक महत्त्व छ। यसैले समयको गणना, इजिकेललाई परमेश्वरले बोलाउनु भएको कुराको परिचय इत्यादिका लागि विस्तृत रूपमा हेर्न हामीसँग समय छैन। त्यो अध्ययन चाहिँ हामीले हाम्रो मण्डलीमा गरिसकेका छौँ। यदि तपाईँ कौतूहल हुनुहुन्छ भने समीक्षा र ती अध्ययन सुन्नका लागि तपाईँ हाम्रो युट्युब साइटमा आउन सक्नुहुन्छ। यहाँ वेदीलाई हिब्रूमा मिज्बेहा भनिन्छ, जसले होम बलिको लागि भएको वेदीलाई ल्याउँछ। यो बलिहरू चढाइने ठाउँ हो जसले येशू ख्रीष्टको क्रुसको प्रतिनिधित्व गर्छ। यहाँ क्रुसको रगतले लतपतिएको सुसमाचार, प्रायश्चितको क्रुसको वचन चाहिँ त्यो जीवित पानी हो जसले मृत सागर जस्तै भएको संसारलाई जगाउँछ। येशू
मन्दिर हुनुहुन्छ भने यसुले म मन्दिर हुँ भनी भन्नुभएको छ होइन र? उहाँबाट के बग्यो त? रगत। यसु क्रुसमा छँदा क्रुसबाट रगत बग्यो। यो चाहिँ जीवित पानी भयो जुन लगातार रूपमा बग्दछ। के आज यसु ख्रीष्टको त्यो रगत तपाईमा, तपाईको घरमा, तपाईको मण्डलीमा बगिरहेछ? त्यसैले हो जीवन दिने मृत सागरलाई पनि हामी मृत सागर हौ। हाम्रो जीवन इजेकियलको मन्दिरको अद्वितीयता होम बलिको लागि चाहिने वेदी मध्य भागमा छ। पवित्र वासस्थानको संरचनालाई सम्झनुहुन्छ? त्यहाँ होम बलिको निम्ति चाहिने वेदी मध्य स्थानमा थिएन। सम्झौँ त, अनि होम बलिको वेदी यहाँ थियो होइन त? तर एजेकियलको मन्दिरमा हेरौँ, होम बलिको वेदी मध्य भागमा छ। यो चाहिँ वर्गाकारको छ। तपाईँ याद गर्नु त, अरू के वर्गाकार थियो होला थाहा छ? पवित्र वासस्थान वर्गाकारको थिएन। नयाँ यरुशलेम वर्गाकार थियो अनि पवित्र वासस्थानमा पनि महापवित्र स्थान चाहिँ वर्गाकार थियो। फेरि तसर्थ वर्गाकारको महत्व चाहिँ यो हो कि त्यहाँ परमेश्वरको हुनुहुन्छ भन्ने हो। परमेश्वर वर्गाकारमा बराबरको नापोमा चारै कुनाको उही नाप, बराबरको नापोको अर्थ परमेश्वर सबै प्रकारले न्यायी र धर्मी हुनुहुन्छ भन्ने हो। परमेश्वर वर्गाकार हुनुहुन्छ। उहाँ सधैँ महापवित्र वासस्थानमा विराजमान हुनुहुन्छ जुन वर्गाकार छ, चारै भित्ता समान। इजेकियलको मन्दिर नयाँ यरुशलेमको सबै नै स्थानले महापवित्र स्थानको प्रतिनिधित्व गर्छ। सबै नै ठाउँ महापवित्र स्थान जस्तै, सबै नै स्थान जहाँ परमेश्वर विराजमान हुनुहुन्छ भन्ने हुन्छ। ल त यसको मध्य भागमा होम बलिको वेदी छ। होम बलिको वेदी जसले क्रुसको प्रतिनिधित्व गर्छ। स्वर्गीय मन्दिरको मध्य भागमा क्रुस छ। हाम्रो मन्दिर वा मेरो आफ्नो केन्द्रमा क्रुस हुनु आवश्यक छ, नत्र त हामी उक्त स्वर्गीय मन्दिरमा प्रवेश गर्दैनौँ। हामी मन्दिर हुनै सक्दैनौँ। हामीलाई भनिएको छ कि परमेश्वरको राज्यको केन्द्र र हाम्रो जीवनको केन्द्रमा क्रुस हुनु आवश्यक छ। आमेन। के रे, होइन रे? साँच्चै गनगन चल्दैछ त। मैले तपाईँलाई आमेन भन्न दबाब दिन खोजेको त होइन, तर आमेन भनेको त सहमत छु। आमेन, यस्तै होस् भन्ने हुन्छ न। जीवित पानी अदनको बगैँचाको पुनर्स्थापनसँग सम्बन्धित छ। पवित्र वासस्थानबाट बगेको पानीले हामीलाई त्यो नदी, जुन अदनबाट बगेको नदीको सम्झना गराउँछ, जसबाट 4 शाखा नदीहरू निस्केका थिए। उत्पत्ति 2को 10 देखि 14 पद। अदन भित्रै 4वटा नदी थिए भन्ने होइन, बरु भित्र चाहिँ एउटा मात्रै थियो भने सोही बाहिर निस्केपछि 4वटा विभाजन भएको। त्यहाँ एउटा कहानी छ, यहुदी लेखहरू र परम्परामा भएको पृष्ठभूमिको कहानी। जब अदनको बगैँचाबाट धपायो, उनी ती 4 नदीहरू मध्ये एउटामा हाम फाले अनि उनीहरूले विश्वास गर्छन् कि त्यो नै पहिलो बप्तिस्मा थियो। उनीहरूले यो कुरालाई किन त भनेर वर्णन गरेका छन्, जसको विषयमा म भन्छु तपाईलाई। तर पहिला तपाईलाई सोच्छु, यदि तपाईँ आदम हुनुभएको भए तपाईलाई त्यहाँबाट धपायो अनि तपाईँ छपाक गरेर नदीमा किन हाम फाल्नुहुन्छ होला? किन त्यो बगैँचाबाट बगेको नदीमा नै तपाईँ किन हाम फाल्नुहुन्छ? पश्चाताप, पखालिन। म विचार गर्छु र निश्चित छु कि यदि म आदम भइदिएको भए म त फेरि त्यो परमेश्वरले आशिषित दिनुभएको अद्भुत सुन्दर जीवनमा कहिले फर्केर जान सक्दिनँ भनेर डराइरहेको हुन्थे। म त्यो भित्र रहँदा कति पोटिलो थिएँ भने बाहिर आउन साथ चौरी परेको म पाउँदछु आफूलाई। तपाईँ त्यति धेरै उम्मेदवार हुनुहुन्न कि? सुपरम्यान हेरेको याद गर्नुहुन्छ तपाईहरू? त्यो चोरी गर्ने मान्छेको सुपरम्यान होइन,
त्यो होइन, पुरानो चाहिँ त्यो क्रिस्टोफर रिभको। तपाईको उमेर थाहा हुन्छ, हेरौँ त कसले त्यो सुपरम्यान श्रृङ्खला हेर्नु भएको छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। त्यो चोरी गर्ने मानिसको चाहिँ मैले हेरेको छैन। जे होस्, त्यो कथामा सुपरम्यानले एउटा स्त्रीको लागि आफ्नो शक्ति त्याग्दछ। लोइसको लागि सुपरम्यानले आफ्नो शक्ति त्याग्दछ र आम मानिस हुन पुग्छ। 30 वर्षको उमेरमा सुपरम्यान पन सुरु गरेको व्यक्तिलाई सम्झनुहुन्छ? उहाँ पिताबाट पठाइनु भएको थियो यो धरतीमा। उहाँमाथि केही कठिनाई समस्या थियो, त्यो हेरेको छैन मैले। तर यो चाहिँ सुपरम्यानले सबै उसको शक्ति गुमाउँछ अनि उसले उत्तरी ध्रुवमा आफ्नो बाबुकी आमालाई भन्छ, उनको लागि म सबै कुरा गुमाउन तयार छु, यो मेरो लागि ठिकै छ। जसै उसले आफ्नो शक्ति गुमाउँछ, मैले पछाडिबाट एक मुक्का हिर्काएर उसको रगत निक्लन थाल्यो भने म के विचार गर्छु भने उसले सोध्छ कि मैले यो किन शक्ति त्यागेँ होला भनेर उसले विचार गर्थ्यो। व्यर्थैमा मैले आफ्नो शक्ति त्यागेछु भनेर, हैन? हेर्नु त अलि अगाडिको र अहिलेको अवस्था। त्यसरी नै आदमलाई त्यो अदनबाट धपाएपछि उसले पनि त्यो भिन्नतालाई महसुस गर्यो। उसले आफ्नो शरीर नै गरुङ्गो पायो, उसको ढाड दुख्न सुरु गर्यो, उसको दिमाग चक्राउन थाल्यो। यी सब कुरा पापको कारण भएको उसको पतन पछाडि प्रभावित हुन थाल्यो। उसले फेरि त्यहाँ जाने इच्छा त गर्यो नै होला। अरे उसले त्यो नदीलाई प्रशंसाले भरेर हेर्यो। म त्यो यहुदी लेखको परम्परा अनि सबै साँचो हो भनेर भन्दै छैन नि फेरि, तर म त केवल म आफू त्यो स्थानमा भएको भए मैले त्यसै गर्थेँ होला भनेर विचार मात्र गरेको नि। त्यो नदी उक्त बगैँचाबाट आएको थियो। तपाईँ स्वर्गबाट मन्ना आएको कुरामा मैले गरेको वर्णनलाई सम्झनुहुन्छ? यो नदी बगैँचाबाट आइरहेको छ भने यसमा निश्चय नै केही मूल्यवान कुरा हुनुपर्छ। अदनको बगैँचाको अचम्मको अनन्त सम्पत्ति कहानी यसरी पर्छ। अदनको बगैँचामा परमेश्वरसँग बिताएको दिनलाई सम्झँदै, त्यो पापबाट पखालिन शुद्ध हुने आशा गर्दै ऊ त्यहाँ हाम फाल्छ। यदि त्यहाँ इजकेलको मन्दिरबाट साँच्चै नै पानी बगेको हुन्थ्यो भने त्यहाँ जान तपाईहरू कसले टिकट किन्नुहुन्थ्यो होला? वाउ, म विचार गर्छु हामी सबै नै जान खोज्छौँ नि। त्यसमा पनि विशेष त अहिले त्यहाँ गएर छलाङ मार्दा त कोरोना भाइरस पनि गएको हुन्थ्यो, निको भएको हुन्थ्यो। यसो भन्नुहुन्छ, जीवनको पानी ल्याऊ, मेरो वचन ग्रहण गर। यूहन्ना 19:23। जब सिपाहीहरूले यसलाई क्रुसमा टाँगे तब तिनीहरूले उहाँका वस्त्र लिएर प्रत्येक सिपाहीलाई एक एक भाग हुने गरी भाग गरे। उहाँको बाहिरी वस्त्र पनि लिए, तर त्यो वस्त्र चाहिँ सिउनी नभएको माथिदेखि तलसम्म बुनेको सग्लो थियो। यहाँ हेर्नुहोस् त, एउटा नदीबाट 4वटा भएको छ। यसुलाई क्रुसमा टाङ्दा उहाँको बाहिरी वस्त्र 4 भाग लगाइयो र भित्री वस्त्रमा भने चिट्ठा लगाएर कसैले त्यो सग्लै लग्यो। किन त्यो महत्त्वपूर्ण छ त? यसुको वस्त्र एउटाबाट 4वटा हुन आयो। 4 जीवित प्राणी, 4 मुहारको एउटा प्राणी। परमेश्वरको वचन पनि 4 सुसमाचारमा व्यक्त भएको पाउँछौं। 4वटा हुन आउने त्यो एउटा कुरा। 4ले 4 दिशाको पर्दालाई पनि जनाउँछ। त्यो यो पृथ्वी, यो संसार हो। त्यो एकले त्रिएकत्व, एक परमेश्वरको प्रतिनिधित्व गर्छ जो स्वर्गीय हुनुहुन्छ। स्वर्गीय चाहिँ धरतीको हुन आयो। स्वर्गीय वचन परमेश्वर धरतीमा ओर्लिनु भयो अनि त्यो 4मा विभाजित भई छरेर सारा पृथ्वीलाई ढाक्दछ। अदनको बगैँचाबाट बगेर आएको त्यो एउटा नदी 4वटा हुन आएर सारा पृथ्वीलाई पानीले ढाकेको जस्तै हो।
अनि त्यो चाहिँ 4वटा सुसमाचार हो, परमेश्वरको वचन। क्रुसको जीवित सुसमाचार त्यो येशूद्वारा सुरु भयो, जो साँचो मन्दिर हुनुहुन्छ। यो यहुदाको बेथलेहेमको गोठबाट बग्यो, यरुशलेम र सामरिया हुँदै अन्ततः छुटकाराको इतिहासको लक्ष्य राखेर सारा जातिहरू र पृथ्वीको अन्तसम्मै पुग्नेछ। मिकाको 5:2 हेरौँ। तर ए बेथलेहेम एफ्राता, त यहुदाका कुलहरूमध्ये सानो भए तापनि तबाट मेरो निम्ति एकजना निस्कनु हुनेछ, जो इस्राएलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। अनि त्यसै गरी प्रेरित 1:8 पनि, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउने छौ र तिमीहरू यरुशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। यसरी हामी नै हौ त्यो 4 जो फैलिनु पर्ने, तर अन्त्यमा एकजना त्यस्तो आउनुहुनेछ जसमा हामी बटुलिने छौं। अन्तको दिनको सुसमाचारको जीवित पानी पनि थोरैबाट सुरु हुन्छ। प्रकाश 10को सम्झना छ, सानो पुस्तक। यसो सानो थोमा भएर आउनुभयो, तर सारा संसारमा बग्नुभयो, सारा संसारलाई ढाक्नुभयो। इजकेल 47:2, तब तिनले मलाई उत्तरको मूल ढोका भएर बाहिर ल्याए र पूर्वतिर फर्केको बाहिरी ढोकामा घुमाएर ल्याए र पानी चाहिँ दक्षिणतिरबाट बगिरहेको थियो। बगिरहेकोलाई हिब्रूमा पाकाहा हुन्छ र यसले टप्किँदै गरेको थोपा जस्तो सानोबाट सुरु भएको वचनको गतिलाई बुझाउँछ। तपाईको मण्डली वा तपाईको प्रयास सानो छ होला, सानोबाट सुरु भएको हुन सक्छ, तर पवित्र आत्माले जब वचनमा हामीलाई अभिप्रेरित गर्नुहुन्छ, तब तपाईले थाहा गर्नुभन्दा अगावै यो ठुलो नदी चाहिँ हुन आउँछ र यसले सारा संसारमाथि विजय प्राप्त गर्नेछ। तसर्थ तपाई थोरै भए पनि वा तपाईसँग त्यति धेरै स्रोतहरू नभए तापनि, तपाई प्रख्यात हुनु नभएको भए पनि, तपाई परमेश्वरको वचनलाई घोषणा गर्नुस्। टप्किनु मात्रै यो अगाडि बढ्छ र यसले धेरैलाई जीवन दिन्छ। प्रकाश 10:10 र 11, मैले ती स्वर्गदूतको हातबाट त्यो सानो चर्मपत्रको मुठो लिएँ र खाएँ। मेरो मुखमा त्यो मह जस्तै गुलियो भयो, तर त्यो खाएपछि मेरो पेट अमिलो भयो। कहिलेकाहीँ परमेश्वरको वचनको शिक्षा हाम्रा कानको निम्ति मिठो र चाखलाग्दो हुन्छ, तर यसलाई जीवनमा लागू गर्नु पर्दा साँचो रूपमा पचाउन भने सजिलो हुँदैन। अनि कहिलेकाहीँ तपाईले प्राप्त गर्नुभएको वचनको कारणले तपाईले आफ्नो जीवनशैली बदल्नु पर्ने हुन्छ, तपाईले कति मित्रहरू गुमाउनु पर्ने हुन्छ, तपाई कम प्रख्यात हुन पनि पुग्नु पर्ने हुन्छ, तपाईको जीवन सीमित पारिनु पर्ने पनि हुन सक्छ। यो अमिलोपन हो। हामीले वचनलाई केवल मुखमा राख्ने मात्र होइन, यसलाई त निलेर पचाउनु पनि पर्छ। यद्यपि यो हाम्रो लागि अमिलो किन नहोस्? 11ले भन्छ, तब मलाई यो भनियो, तिमीले धेरै मानिसहरू, जातिहरू, भाषाहरू र राजाहरूका विषयमा फेरि अगमबाणी बोल्नु पर्ने हुन्छ। जसले परमेश्वरको वचनलाई खाएका छन् उसले फेरि अगमबाणी बोल्नु पर्ने छ। यो कुरा प्रकाश 11 सम्म पनि निरन्तर अगाडि बढ्छ। अचानक प्रेरित यूहन्ना, जसले सानो मुठो खाए, अन्तको समयको लागि उनी साँचो गवाई हुन पुगे। तसर्थ हामीले पनि त्यो सानो मुठो खाएको भने हुनु पर्दछ। बिब्लारिडियोन भनेको ग्रीकमा एउटा सानो पुस्तक हो। इयोन अथवा डियोन भने जस्तै फ्रेन्चमा भन्नु पर्दाखेरि यसलाई पेथिट भनिन्छ। पेथिट भनेको स्पेनिसमा के भनिन्छ भने अरमेनितो भनेको जस्तै हो। नित्तोले सबै कुरालाई सानो, यो सानो हो है भन्दछ। जस्तै सानो भाइ, सानो बच्चा, सानो कुरा, सबै कुरालाई सानो देखाउने कुरा। यहाँ लारिडियोन छ। बिब्लियोस चाहिँ पुस्तक हो। त्यसलाई हामीले बाइबल भनेर अर्थ लगाएका छौँ नि, होइन? जुन चाहिँ बिब्लियोसबाट आउँछ भने
यो चाहिँ बिब्ल्यारिडियोन हो, सानो पुस्तक, धेरै सानो, अविशिष्ट सानो कुरा। संसारका धेरै मानिसहरूलाई यो शिक्षा अविशिष्ट लाग्न सक्छ। उनीहरूले तपाईलाई बहुलाको रूपमा हेर्छन् होला, हेर्नुहोस् यी व्यक्तिहरू मन्दिर जस्ता कुरामा चाख राख्दैछन् भन्छन्, होइन? किन यसले कुनै विशिष्टता भन्ने कुरा ल्याउँछ के? न यसले पैसा दिन्छ, सम्पत्ति, नाम के पनि दिँदैन भन्छन्। तर अन्तको दिनमा यो अति नै मूल्यवान कुरा हुन आउनेछ। निष्कर्षमा भन्ने हो भने जीवित पानीको वचन मन्दिर बाहिर छरिएको हुनुपर्दछ। मत्ती 18:18 देखि 20 येशू क्रिस्टको आज्ञा पाइन्छ। महान आज्ञा यहाँ छ। 24:14 जुन हामीले पहिला नै पढिसक्यौं। अनि राज्यको सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाईको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त आउनेछ।